स्थानीय तह निर्वाचन अगाडि नै नेत्रविक्रम चन्द समूहको नेता कार्यकर्ताको मुद्दा फर्ता लिने सरकारको तयारी, गृह मन्त्रालयद्वारा गृह कार्य सुरु। गठबन्धन दलले सबै स्थानीय तहमा तालमेल गरी भागवण्डा गर्ने गृह कार्य अघि बढाएपछि कङ्ग्रेसभित्र असन्तुष्टि, केन्द्रीय समिति र विधानको व्यवस्था विपरीत भएको भन्दै स्वीकार गर्न नसकिने कोइराला समूहको चेतावनी। स्थानीय तह निर्वाचनका लागि प्रचार प्रसारमा सार्वजनिक सामाजिक सञ्जालको व्यापक प्रयोग, चुनावी आचार संहिताको दायरामा सामाजिक सञ्जाल परेपछि कार्यान्वयनप्रति चासो बढ्दै, बढ्दो व्यापार घाटाका कारण चाप बढे पनि अर्थतन्त्र सङ्कटमा नपरेको सरकारको दावी, नीतिगत सुधारका लागि कदम चालिएकाले अनावश्यक प्रचार नगर्न अर्थमन्त्री शर्माको भनाई। पाकिस्तानको 23औं प्रधानमन्त्रीमा शहबाज शरीफ निर्वाचित, इमरान खानको पार्टीद्वारा निर्वाचन प्रक्रिया बहिष्कार। र युएफसी फुटसल एसियन कप छनौटमा नेपाल दोस्रो खेलमा ताजिकिस्तानसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथ म साथी केशु र म अनिल। समाचार अब विस्तारमा। सरकारले विध्वंसात्मक र हिंसात्मक गतिविधिमा संलग्न नेत्रविक्रम चन्द समूहका नेता कार्यकर्ताको मुद्दा स्थानीय तह निर्वाचन अगावै फिर्ता लिने तयारी गरेको छ। व्यक्ति हत्या, विस्फोट, आगजनी, चन्दा असुली लगायत अपराध गरेको अभियोगमा विभिन्न कारागारमा पूर्व पक्षमा रहेका करिब 40 जनाको मुद्दा फिर्ता लिन गृह मन्त्रालयले प्रक्रिया अघि बढाएको हो। मुद्दा फिर्ता लिन गृह मन्त्रालयले रायका लागि महान्यायाधिवक्ता कार्यालयमा पत्र पठाएको छ। स्रोतका अनुसार धनुषाको छिरेश्वर र ललितपुरको नक्कु स्थित एनसेल कार्यालयको विस्फोट, मोरङको मिक्लाजुङमा शिक्षक अपहरण र हत्या, भोजपुरमा प्रहरीमाथि गोली प्रहार लगायतका अपराधमा जोडिएका व्यक्तिलाई पनि उन्मुक्ति दिन लागि एको छ। गृह प्रवक्ता फडिन्द्र मणि पोखरेलले सरकार र चन्द समूहबीच भएको 3 बुँदे सम्झौता अनुसार कानून बमोजिम मुद्दा फिर्ताका लागि अध्ययन भइरहेको बताउनुभयो। यसैका लागि महान्यायाधिवक्ता कार्यालयसँग राय मागिएको उहाँले बताउनुभयो। कुन कुन कसुरका आरोपितको मुद्दा फिर्ता लिने भन्ने पोखरेलले खुलाउनु भएन। उहाँले भन्नुभयो, मुद्दा फिर्ता सम्बन्धी विषय छलफलमै छ। रायका लागि महान्यायाधिवक्ता कार्यालयमा पत्र पठाइएको हो, राय नआई केही भन्न मिल्दैन। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सह न्यायाधिवक्ता सञ्जीव राज रेग्मीले चन्द समूहका नेता कार्यकर्ता विरूद्ध लागेका मुद्दा फिर्ताका लागि गृह मन्त्रालयबाट राय माग गरिएको बताउनुभयो। पाँचदलीय सत्ता गठबन्धनका शीर्ष नेताहरूले 753 पालिकामै चुनावी तालमेल गर्ने गरी भागवण्डाको गृह कार्य अघि बढाएपछि सरकारको नेतृत्व लिएको कङ्ग्रेसभित्र असन्तुष्टि बढ्न थालेको छ। केन्द्रीय कार्य समितिको निर्णय र विधानको व्यवस्था विपरीत केन्द्रबाटै सबै पालिकामा तालमेल गर्ने निर्णय लिएमा तल्ला तहका कार्यकर्ताले त्यसलाई स्वीकार गर्न नसक्ने चेतावनी शेखर कोइराला समूहले नेतृत्वलाई दिँदै आएको छ। चुनावी तालमेलका सम्बन्धमा कङ्ग्रेसको केन्द्रीय कार्य समितिले चैत 15 स्थानीय अवस्था र आवश्यकता अनुसार गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय गरेको छ। पार्टी विधानमा महानगरपालिकाको उम्मेद्वार चयन गर्ने अधिकार मात्रै केन्द्रलाई दिइएको छ। उपमहानगर र नगरपालिकाको मेयर, उपमेयरको प्रदेश कार्य समिति र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको उम्मेद्वार चयन गर्न जिल्ला कार्य समितिलाई अधिकार दिइएको छ। यस्तै वडाका उम्मेद्वार टुङ्ग्याउने अधिकार प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई छ। केन्द्रले मातहतका निकायलाई उम्मेद्वारको निर्णय लिन रोकेर रामचन्द्र पौडेल संयोजकत्वमा गठित निर्वाचन परिचालन तथा अनुगमन समितिले 753 पालिकामै 5 दलबीच भागवण्डा गर्ने गृह कार्य अघि बढाएपछि कोइराला पक्ष झस्किएको हो। पौडेल नेतृत्वको समितिको आइतबार र सत्ता गठबन्धनको सोमबार बसेको बैठकमा गठबन्धनमा आबद्ध दलमध्ये यसअघि जुन जुन पालिकामा जुन जुन पार्टीले नेतृत्व जितेका छन् तिनलाई यथास्थितिमा राखेर एमाले र अन्य गठबन्धन बाहिरका दलले जितेका पालिकामा भागवण्डा गर्ने सैद्धान्तिक समझदारी बनेको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीका स्थानीय नेता कार्यकर्ताको तीव्र दबावका बावजुद भरतपुर महानगरपालिका माओवादीलाई दिन तयार हुनुभएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले छोरी रेणुलाई मेयर बनाउने प्रस्ताव देउवासँग राखेपछि गठबन्धन जोगाउन भन्दै देउवा भरतपुर महानगरपालिका दोस्रो पटक माओवादीलाई दिन तयार हुनुभएको हो। प्रधानमन्त्री निकट स्रोतले भन्यो, यसअघि गठबन्धन दलमध्ये जसले जहाँ जितेको छ त्यसलाई कायम राख्ने भनेपछि भरतपुर स्वत माओवादीले पाउने निश्चित छ। 6 महानगरपालिका मध्ये यसअघि जितेका ललितपुर र विराटनगर कंग्रेसले पाउँछ भने वीरगंज जसोपाले लिन्छ। एमाले जितेका काठमाडौँ र पोखरा महानगरपालिकामा भागबण्डा हुन बाँकी छ। सम्भवत काठमाडौँमा कंग्रेस र पोखरा महानगरपालिकामा एकीकृत समाजवादी वा माओवादी मध्ये एकले नेतृत्व पाउनेछन्। कंग्रेस केन्द्रीय सदस्य दिनेश कोइरालाका अनुसार आलोपालो गर्नुपर्ने गठबन्धनको चरित्र र राजनीतिक शक्तिका आधारमा पनि यसपटक कंग्रेसले मेयर पाउनुपर्ने बटम लाइन स्थानीय तहमा कंग्रेसले अघि सारेको बताउनुभयो।
गर्नुभयो। चैत 15 चितवन कंग्रेसले सर्वसम्मतिबाट मेयर पाउनुपर्ने निर्णय गरेको थियो। जिल्लाले गरेको निर्णय कार्यान्वयन गर्न दबाव दिँदै चितवनका कंग्रेस नेताहरूले प्रधानमन्त्री देउवा, नेता रामचन्द्र पौडेल, उपसभापति द्वय पूर्ण बहादुर खड्का, धनराज गुरुङ, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई छुट्टा छुट्टै भेटेर ज्ञापन पत्र बुझाएका थिए। चुनावी तालमेल गर्न सत्तारूढ गठबन्धनका मुख्य घटक नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र दुवैले मेयर पदमा अडान लिएको भरतपुर महानगरपालिकामा कंग्रेसबाट उम्मेद्वार हुने आकांक्षीको लड्को लागेको छ। कंग्रेसका 25 मेयरमा र 24 उपमेयरमा नाम दर्ता गराएका छन्। मेयरमा पदमा नाम दर्ता गर्नेमा पार्टी केन्द्रीय सदस्य, प्रदेश सभा सदस्य तथा प्रदेश मन्त्रीदेखि वर्तमान उपमेयरसम्म छन्। उपमेयर पदमा पार्टीका जिल्ला कार्य समितिका पदाधिकारी लगायतका छन्। कंग्रेसका केन्द्रीय सदस्य तथा जिल्लाका पुराना नेता टेक प्रसाद गुरुङ, अर्का केन्द्रीय सदस्य दिनेश कोइरालाले पनि मेयर पदको आकांक्षीका रूपमा नाम दर्ता गराउनु भएको छ। यसै गरी बागमती प्रदेश सरकारका मन्त्री मिलन बाबु श्रेष्ठ र भरतपुर महानगरपालिकाका वर्तमान उपमेयर पार्वती शाह ठकुरीले पनि मेयर पदमा उठ्ने चाहना राख्नु भएको छ। पार्टीको केन्द्रीय निर्देशन र कंग्रेसको चितवन जिल्ला समितिले गरेको परिपत्र अनुसार कंग्रेसले भरतपुर महानगरपालिकाका कार्य समितिले मेयर उपमेयर हुन चाहना राख्नेलाई नाम दर्ता गराउन आह्वान गरेको थियो। मुलुकको अर्थतन्त्र कमजोर भएको भन्दै चौतर्फी आलोचना भइरहेका बेला सरकारले त्यसको प्रतिवाद गर्दै अर्थतन्त्रमा ठूलो संकट नआएको दावी गरेको छ। वस्तु आयातका कारण व्यापार घाटा बढेकाले दबाब थपिए पनि पछिल्लो तथ्याङ्क र अवस्था हेर्दा अर्थतन्त्र संकटमा नपरेको सरकारले बताएको हो। अर्थमन्त्री जनार्दन शर्माले हिजो पत्रकार सम्मेलन गर्दै अर्थतन्त्र सम्बन्धी विभिन्न तथ्याङ्क पेश गरी त्यसको सुधारका लागि नीतिगत कदम अघि बढाइएको बताउनुभयो। विश्व बजारमा उच्च गतिमा बढेको इन्धनको मूल्यका कारण मुद्रास्फीति वृद्धि भएको अर्थ मन्त्रालयको भनाई छ। मन्त्री शर्माले भन्नुभयो, '74 सम्पन्न प्रतिनिधिसभा सदस्य पदको लागि उम्मेद्वारले 25 रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलप्रासी बर्दघाट सुस्तापूर्वको प्रतिनिधिसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 निर्वाचित उम्मेद्वार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 रुपियाँ खर्च भएको भन्ने आएकोले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषय नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 78/12/26 काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार वस्तु आयातमा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्न गई अर्थतन्त्रमा दबाव सिर्जना भएको छ। चालू आर्थिक वर्षको चैत 25 वस्तु आयात र निर्यात कर्मश रु 1450,71,00,000 र रु 169,76,00,000,00 पुगेको छ। आयात र निर्यात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा कर्मश 33.9% र 72.8% वृद्धि भएको छ। फलस्वरूप व्यापार घाटा बढेर रु 1290,96,00,000,00,000 पुगेको छ। अर्थतन्त्रमा सुधारका लागि विभिन्न नीतिगत कदम अघि बढाइएको अर्थमन्त्री शर्माको भनाई थियो। मन्त्री शर्माले आयात व्यवस्थापन लगायतका लागि नीतिगत पक्षमा काम गर्न लागिएको बताउनुभयो। अर्थतन्त्रका समष्टिगत परिसूचकहरू सामान्य नै रहेका छन्, तथापि बाह्य क्षेत्रमा केही दबाव सिर्जना भएकोले आयात व्यवस्थापन र विदेशी विनिमय सञ्चितलाई बढावा दिने गरी केही नीतिगत कदमहरू चालिसकिएको छ। अर्थतन्त्रमा सुधारका लागि सरकार गम्भीर रहेकाले अनावश्यक भ्रम नफैलाउन र राजनीतिकरण नगर्न उहाँले आग्रह गर्नुभयो। मन्त्री शर्माले राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीमाथि शुरू गरिएको छानबिन कानून सम्बन्ध नै भएको बताउनुभयो। यस्तै मन्त्री शर्माले पेट्रोलियम पदार्थ व्यवस्थापनका लागि सरकारी सुविधाको इन्धन खर्च कटौती गर्ने प्रस्ताव मन्त्री परिषदमा गएको जानकारी दिनुभयो। यसैबीच अर्थतन्त्र गम्भीर संकटको संघारमा रहेको अवस्थामा मौद्रिक व्यवस्थापन गर्ने जिम्मेवार निकाय नेपाल राष्ट्र ब्याङ्क नेतृत्वविहीन हुँदा मुलुकमा अस्थिरता झनै बढ्ने टिप्पणी अर्थविदहरूले गरेका छन्। गभर्नर नहुँदा आगामी बजेटका लागि उपयुक्त सुझाव आउन नसक्ने, राष्ट्र ब्याङ्कका कर्मचारीको आत्मविश्वासमा खलल पुग्ने र यसले अस्थिरतामा बढाउने
अस्थिरता बढाउने उनीहरूको भनाइ छ। राष्ट्र बैंकका एक पूर्व कार्यकारी निर्देशकले भने कानून विपरीत गल्ती गरेको भए जस्तो अवस्थामा जोसुकैलाई पनि कारवाही गर्नुपर्छ, तर अहिले सरकारले गभर्नरलाई निलम्बन गर्नुको कारण हेर्दा कारवाही नै गरिहाल्नुपर्ने देखिँदैन। राम्रो काम गरिरहेको अवस्थामा जिम्मेवारीबाट हटाउने काम भयो, यो स्वायत्त निकाय राष्ट्र बैंकमाथिको ठाडो हस्तक्षेप हो। कोविडपछिको संकटमा गभर्नरको मात्र कुनै भूमिका हुँदैन र गभर्नरबाट गम्भीर किसिमका त्रुटि भएको नदेखिएकाले कारवाही गर्नुपर्ने अवस्था नरहेको राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बताउनुभयो। अर्थतन्त्र जटिल मोडमा रहेका बेला सरकारले गभर्नरमाथि कारवाही थालेको र अर्थतन्त्रमा यसले नकारात्मक असर पर्ने अर्थविद केशव आचार्यले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तहको चुनाव नजिकिँदै गर्दा राजनीतिक दलहरूले चुनावी प्रचार पनि तीव्र पारेका छन्। विभिन्न राजनीतिक दलले आफ्ना गतिविधि सामाजिक सञ्जाल फेसबुक पेजमा राख्ने गरेका छन्। नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचन सम्बन्धी विभिन्न गतिविधि राख्ने गरेको छ। यस्तै प्रमुख विपक्षी दलले पनि स्थानीय तहको चुनावसँग सम्बन्धित विभिन्न गतिविधि समेट्ने गरेको छ। एमालेको आधिकारिक फेसबुक पेजमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीका चुनाव केन्द्रित सभाका तस्विर र जानकारी राखिएको छ। त्यस्तै माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा तथा विभिन्न जिल्लामा स्वतन्त्र उम्मेद्वारी दिने घोषणा गरेका व्यक्तिहरूले सामाजिक सञ्जाल प्रयोग गरेका छन्। सूचना प्रविधिको विकाससँगै चुनाव प्रचार प्रसारमा सामाजिक सञ्जालको प्रयोग पनि बढ्दै गएको हो। सामाजिक सञ्जाल प्रयोगलाई समेत चुनाव आचार संहितामा समेटिएकाले यसको कार्यान्वयन कसरी होला भन्ने चासो देखिएको छ। हामीले जिल्लामा टिम लिएर एउटा जिल्लाले पेज चलाइराखेको छ, फेसबुक चलाइराखेको छ, सामाजिक सञ्जालमा हरेक वडाबाट सबैले भएका गतिविधिहरू हामी कार्यकर्ताहरू घर दैलोमा पुगेका छौँ, घर दैलोमा फोटाहरू पोस्ट गरेका छन्, पालिकाले गरेको छ, क्षेत्रले गरेको छ, सबै ठाउँमा हामी व्यापक रूपमा आफ्ना कामहरूलाई जनता समक्ष पुर्याउनको लागि सामाजिक सञ्जाल मार्फत समस्याहरू पनि देखेका छन् र समाधानहरू पनि कमेन्टमा लेखिरहेछन्। हामी निकै अघिदेखि नै सामाजिक सञ्जालमा व्यापक छौँ। उनी हुन् नेपाली कंग्रेस कुस्मा नगर सभापति किशोर भण्डारी। पर्वतको कुस्मा नगरपालिकाले स्थानीय तह निर्वाचनका लागि सामाजिक सञ्जाल भरपूर प्रयोग गरेको छ। सामाजिक सञ्जालबाट आएका कमेन्टहरूलाई पनि कुस्मा नगरपालिकाले सकारात्मक रूपमा लिने गरेको छ। मुलुकभरका सबै स्थानीय तहमा आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि माहौल तात्न थालेको छ। तोकिएको निर्वाचनको समय सीमा नजिकैसँगै उम्मेद्वार घोषणा गर्ने र चुनाव लक्षित बैठक भेलाहरू आयोजना गर्ने सिलसिला बढेका हुन्। निर्वाचन भन्ने बित्तिकै चुनावी प्रचार प्रसारको विषय पनि जोडिएर आउने गर्दछ। निर्वाचन आचार संहिता लागू भएसँगै निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दलहरूले प्रयोग गर्ने सामाजिक सञ्जालको नियमन गर्ने भएको छ। कुनै पनि तथ्यलाई तोडमोड नगरी आफ्नो धारणा व्यक्त गर्नका लागि सामाजिक सञ्जाल प्रयोग गर्न पाइने निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद दरियाल सूचना प्रविधि निकै अगाडि रहेकाले दुरुपयोग बढ्न सक्ने भन्दै नियमन गर्न खोजेको बताउँछन्। सामाजिक सञ्जाललाई भरपूर तरिकाले उपयोग गर्न सकिन्छ, तर यसबाट हुन सक्ने मिस इन्फर्मेसन, डिस इन्फर्मेसन र हेट स्पिच अथवा गलत सूचना प्रवाह हुने र अनि चाहिँ गाली द्वेषपूर्ण कुराहरू चाहिँ को प्रभाव हुने त्यत्तिकै बढी सम्भावना भएको कारणले गर्दा यसको चाहिँ त्यो पक्षबाट दुरुपयोग नहोस् र निर्वाचनको स्वच्छता पवित्रतामा चाहिँ कुनै खलल अथवा आँख नपुगोस् र कुनै राजनीतिक दल अथवा उम्मेद्वारलाई सोसियल मिडियाकै कारणबाट कसैलाई मर्का पर्ने स्थिति नहोस् भन्ने हिसाबले चाहिँ आयोगले आचार संहितामा अलिकति केही नियमनका प्रावधानहरू राखेको हो। स्थानीय तहको निर्वाचन आचार संहिता चैत 25 गते मध्यरातिबाटै लागू भइसकेको छ। जिल्लामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने क्रम जारी छ। कार्यालय संरचना नबनेकाले निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर जिम्मेवारी ग्रहण नगरेसम्म सम्पूर्ण आचार संहिता सम्बन्धी स्थानीय तहमा रहने समितिको काम कर्तव्य र अधिकार प्रमुख जिल्ला अधिकारीलाई प्रयोग गर्ने अधिकार प्रत्यायोजन गरिएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल निर्वाचन आचार संहिता अवलम्बन गर्ने सबैको दायित्व रहेको बताउँछन्। यो आचार संहिता लागू भइसकेको छ, निर्वाचन आचार संहिता होइन, निर्वाचन आचार संहिताको पालना र अवलम्बन गर्नुपर्ने सबैको दायित्व हो। आचार संहिताको प्रयोग परिपालना हामीले गर्नै पर्छ सबैले, होइन, सबैको सहयोगबाट आसन्न स्थानीय तहको निर्वाचनलाई व्यवस्थित मर्यादित होइन बनाउने हो। राजनीतिक दलहरूको गतिविधि क्रमशः चाहिँ खास गरी निर्वाचन केन्द्रित भइरहेछ। अब अहिलेसम्म हामीलाई चाहिँ आचार संहिता उल्लङ्घनका विषयहरू आएको पनि छैन। राजनैतिक दलहरूका सबै जसो तह र तबकाका गतिविधि निर्वाचन केन्द्रित भएका छन्। प्रत्येक निर्वाचन
निर्वाचनमा आचार संहिताका विषयमा प्रश्न उठ्ने गरेका छन्। निर्वाचन आयोगले सबै पक्षको प्रतिबद्धतापछि चुनावी आचार संहिता कार्यान्वयनमा ल्याइसकेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया आचार संहिता उल्लङ्घन गर्न कसैलाई छुट नहुने बताउँछन्। पहिले कार्यान्वयन गर्न प्रतिबद्धता जना अनि त्यही चाहिँ कार्यान्वयन हुँदैन भनेर शंका गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आयो। सबैले यदि त्यो कुरा मन वचन र कर्मले भनेका हुन् भने यो कार्यान्वयन हुन्छ भन्ने कुरामा कुनै पनि शंका छैन। यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रममा अनि तपाईँहरूसँग चाहिँ कार्यान्वयन गर्छु भनौ तर भित्रभित्रै उल्लङ्घन गर्न उद्यत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारवाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन। नेपालमा प्रचलनमा रहेका सामाजिक सञ्जालहरूमा फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम, वाट्सएप, भाइबर आदिलाई लिन सकिन्छ। निर्वाचनका सन्दर्भमा सामाजिक सञ्जालको बढ्दो उपयोगका थुप्रै सकारात्मक पाटाहरू छन्। संसदीय निर्वाचनदेखि स्थानीय तहका निर्वाचनसम्मका उम्मेद्वारहरू र राजनैतिक दलहरूले दलीय प्रचार प्रसारको सशक्त माध्यमका रूपमा सामाजिक सञ्जालहरूको उपयोग गर्ने गरेका छन्। निर्वाचनको प्रचार प्रसारका सन्दर्भमा सामाजिक सञ्जालको दुरुपयोग पनि उत्तिकै भइरहेको देखिन्छ। प्रतिस्पर्धी दल, उम्मेद्वार एवं व्यक्ति विशेषको मान मर्दन गर्ने, गाली गलौज युक्त भाषाको प्रयोग गर्ने, धम्क्याउने, अपमानित गर्ने, भ्रामक समाचारहरू फैलाउने जस्ता गलत प्रवृत्तिहरू सामाजिक सञ्जालहरू मार्फत गरिने प्रचार प्रसारका चुनौतीका रूपमा देखिएका छन्। निर्वाचन आयोगले यस्ता कार्यलाई निरुत्साहित गर्ने हेतुले यस पटक सामाजिक सञ्जालको प्रयोगमा नियमन गर्ने भएको हो। यद्यपि आयोगको सो कदम कतिको प्रभावकारी हुनेछ हेर्न बाँकी नै छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्ता। संविधानले मौलिक हकमा भन्छ कोही पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता हनन गरिने छैन। फौजदारी कानूनको सिद्धान्तले पनि भन्छ कसैलाई एक मिनेट पनि गैरकानूनी रूपमा थुनामा राखिने छैन। तर सर्वोच्च अदालतले गैरकानूनी रूपमा थुनामा राखेको भन्दै थुनामुक्त गर्न बन्दी प्रत्यक्षीकरणको आदेश दिएको चार दिनसम्ममा पनि ड्युटीको सिलगढी स्थित बाल सुधार गृहमा रहेका एक बालक छुट्न सकेका छैनन्। सर्वोच्चका न्यायाधीशहरू प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको इजलासले गत शुक्रबार बाल सुधार गृहमा रहेकालाई थुनामुक्त गर्न आदेश दिएको थियो। सो आदेश बमोजिमको पत्र नपाएको भन्दै सुधार गृहले ती बालकलाई छाडेको छैन। सुधार गृहकी प्रमुख सानुमाया गुरुङले सर्वोच्च अदालतले थुनामुक्त गर्नु भनी दिएको आदेशको पत्र पाएपछि अभिभावकलाई बोलाएर बालक जिम्मा लगाउने बताउनु भयो। सरकारी तथा निजी मेडिकल कलेजले स्वास्थ्य मन्त्रालयले तोकेको जिल्ला अस्पतालमा शल्यक्रिया सहितको विशेषज्ञ सेवा नदिँदा बिरामी घण्टौँ धाएर प्रादेशिक अस्पताल वा संघीय राजधानी काठमाडौँसम्म आउन बाध्य छन्। जिल्ला अस्पतालमा उपचार नपाएर बिरामीले अकालमा ज्यान गुमाइरहे पनि मेडिकल कलेजहरूले दुर्गममा चिकित्सक खटाउन आनाकानी गर्दै आएका छन्। राष्ट्रिय चिकित्सा ऐन, जनस्वास्थ्य नियमावली तथा मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान, विशेषज्ञ शल्य चिकित्सा सेवा कार्यविधिमा समेत मेडिकल कलेजले जिल्ला अस्पतालमा शल्य चिकित्सक, प्रसूति तथा स्त्री रोग विशेषज्ञ र एनेस्थेसियालोजिस्ट तथा एनेस्थेसिया सहायता खटाउनुपर्ने व्यवस्था छ, तर त्यसको कार्यान्वयन भएको छैन। 2078 फागुनमा जाजरकोटको शिवालय चारकी बीरमा रावतलाई सुत्केरी बेथा लागेर अत्याधिक रक्तस्राव भएपछि जिल्ला अस्पताल पुर्याइयो, तर त्यहाँ उपचार हुन सकेन। उपचारका लागि काठमाडौँ ल्याउने क्रममा बाटोमै उनको मृत्यु भयो। जाजरकोट जिल्ला अस्पतालमा चिकित्सक नभएकै कारण ज्यान गुमाउने रावत एक्ली भने होइनन्। 2077 साउनमा कुसे पाँच बाटुलिकी 27 वर्षीय पशुपति पुनले पनि सालनाल खस्न ढिलो हुँदा सुत्केरी भएको 6 घण्टापछि ज्यान गुमाउनु पर्यो। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075मा सरकारी तथा निजी मेडिकल कलेजले स्वास्थ्य मन्त्रालयले तोकेको जिल्ला अस्पतालमा शल्यक्रिया सहितको विशेषज्ञ सेवा दिनुपर्ने व्यवस्था गरिएको थियो। पछि जनस्वास्थ्य नियमावली 2077को दफा 5मा पनि प्रत्येक मेडिकल कलेजले मन्त्रालयले तोकेको कम्तीमा एउटा जिल्लाको जिल्ला स्तरीय अस्पतालमा शल्य चिकित्सा सहितको विशेषज्ञ सेवा उपलब्ध गराउनुपर्ने कानूनी व्यवस्था गरियो। तर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बाहेक अन्यले त्यस्तो सेवा उपलब्ध गराएका छैनन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग सरकारले सुपारीको आयात खुला गरेपछि तस्करीका लागि यहाँका व्यवसायी पुनः सलबलाउन थालेका छन् अन्तर्राष्ट्रिय बजारमा प्रति टन $2,500 खरिद गरेर आयातित सुपारी सरकारले प्रति टन $1,050 मात्रै मूल्याङ्कन गरेर निकासी गर्ने अनुमति दिएपछि मार्जिनका लागि उनीहरू चोर बाटोतिर केन्द्रित भएका छन् भारत र नेपालमा सुपारीको मूल्याङ्कन प्रति टनमा $1,500 भन्दा बढी फरक पर्नु र भन्सार तथा अन्त शुल्कमा पनि भारी फरक भएकाले सुपारीको तस्करी मौलाएको चार दशकदेखि सुपारीको कारोबार गर्दै आएका एक व्यवसायी बताउँछन् व्यापारीले इन्डोनेसिया थाइल्यान्ड र मलेसियाबाट सुपारी आयात गर्ने गरेका छन् स्वदेशमा वार्षिक 8,000 टन खपत रहेको नेपाल सुपारी खेती विकास संस्थाका उपाध्यक्ष नीलकण्ठ तिवारीको भनाइ छ स्थानीय उत्पादन झापामा मात्रै 10,500 टन छ सुपारी आयात खुला गर्नु भनेको डलरमा आयात गरेर कम मूल्याङ्कन गरी भारूमा तस्करी गर्नु व्यापारीलाई राज्यले लाइसेन्स दिनु सरह भएको उहाँको भनाइ छ अन्तर्राष्ट्रिय बजारमा सुपारीको मूल्य प्रति टन $2,500 भए पनि भारतले पैठारीमा कडाई गर्न प्रति टन $2,600 कायम गरेको छ भारतले भन्सार महसुल प्रति किलो 111 र जीएसटी 28% कायम गरेको छ तर नेपालमा प्रति टन सुपारीको मूल्याङ्कन $1,050 मात्रै गरेर भन्सार महसुल प्रति किलो 45 रुपियाँ अन्तशुल्क 25 रुपियाँ र समग्र मूल्याङ्कनमा 13% भ्याट कायम गरेर तस्करीलाई प्रोत्साहन गरेको व्यवसायीहरूको गुनासो छ अब अन्तर्राष्ट्रिय प्रसंग पाकिस्तानको प्रधानमन्त्रीमा शहबाज शरीफ निर्वाचित हुनुभएको छ संसदमा बहुमत सांसदको समर्थन पाएपछि पाकिस्तान मुस्लिम लीग नवाज पीएमएलएनका अध्यक्ष शरीफ पाकिस्तानको 23औं प्रधानमन्त्री बन्नुभएको हो शरीफले इमरान खानलाई प्रधानमन्त्रीबाट हटाउन विपक्षी गठबन्धनको नेतृत्व गर्नुभएको थियो गठबन्धनले आफू विरूद्ध संसदमा पेश गरेको अविश्वास प्रस्तावमाथि शनिबार भएको मतदानमा पराजित भएपछि खान पदमुक्त हुनुभएको हो शहबाज तीनपटक पाकिस्तानको प्रधानमन्त्री भइसकेका नवाज शरीफका भाइ हुनुहुन्छ इमरानको पार्टी पाकिस्तान तेहरिक ई इन्साफ पीटीआईले संसदमा प्रधानमन्त्री छान्न तोकिएको चुनाव बहिष्कार गरेपछि बहुमत सांसदको समर्थनका आधारमा शरीफ प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको हो अब खेल प्रसंग एएफसी फुटसल एसियन कप छनौटमा नेपालले लगातार दोस्रो हार बिहोरेको छ किर्गिस्तानको बिस्केकमा भएको खेलमा नेपाल ताजिकिस्तानसँग 11-1 फराकिलो गोल अन्तरमा पराजित भएको हो पहिलो हाफमा शुरूआती अग्रता लिँदै 1-1 गोलको बराबरी खेलेको नेपालले दोस्रो हाफमा लगातार गोल खाएको थियो हारसँगै नेपाल छनौटबाट बाहिरिएको छ यसअघि पहिलो खेलमा नेपाल अस्ति आइतबार उज्बेकिस्तानसँग 5-1 अन्तरले पराजित भएको थियो छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले अन्तिम खेलमा आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ प्रदेश एक बागमती प्रदेश गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाड़ी भूभागहरूका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित वर्षाको सम्भावना रहेको छ केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त साँझ 6:27 हुनेछ हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी केसु र म अनिल विदा माग्छौँ नमस्कार